सभामुख देवराज घिमिरेले आह्वान गर्नुभएको प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको बैठक निष्कर्षविहीन भएको छ। सिंहदरबारमा मङ्गलबार बसेको बैठकमा काङ्ग्रेसले सहकारी प्रकरणका सम्बन्धमा संसदीय छानबिन समिति गठन गर्नुपर्नेमा अडान कायम राखेको थियो। सत्तापक्षी दलहरूले भने कुनै एक व्यक्तिलाई मात्रै केन्द्रित गरेर छानबिन समिति बनाउन नसकिने जवाब दिएको थियो। बैठकपछि सभामुख देवराज घिमिरेले संसदमा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूसँग छलफल भएको र यो निरन्तरताको प्रक्रिया भएको बताउनुभयो। उहाँले समस्याले सदनमा अवरोध गर्न नहुने भन्दै आगामी अधिवेशन सहज रूपमा चल्ने विश्वास व्यक्त गर्नुभयो। सदनमा सहज रूपमा सञ्चालन गर्ने दायित्वको राजनीतिक दलको भएकोले ठुला राजनीतिक दल संसदलाई समस्याको समाधान गर्ने थलोका रूपमा अगाडि बढाउने उहाँले बताउनुभयो। उहाँले संसदीय व्यवस्थामा सबै राजनीतिक शक्तिको भूमिका निर्णायक हुने र दलहरूले नै समस्या समाधानका लागि पहल गर्ने उल्लेख गर्नुभयो। यो निरन्तर प्रक्रिया हो, समस्याहरू आइरहन्छन् र समस्याले सदनलाई अवरोध गर्दैन भन्ने मेरो बलियो विश्वास छ। समस्याको समाधान कतिपय राजनीतिक दलहरूको बिचबाट हुँदै जान्छ, कतिपय संसदबाट पनि जान्छ। आजको बसाइ, आजको छलफलले 28 गतेबाट सुचारू हुने अबको अधिवेशन रोकटोक बिना अगाडि लानको लागि एउटा महत्त्वपूर्ण आधार प्रदान गरेको छ र अब त्यसरी जान्छ भन्ने कुरामा तपाईँले जस्तो शङ्का गर्नुपर्ने मैले आधारहरू देखेको छैन। गाह्रो सजिलो भन्दा पनि दायित्वको कुराहरू हो, जो देशका ठुला राजनीतिक दलहरू संसदीय प्रणालीको लागि लडेर संसदीय व्यवस्था ल्याउनु भएको छ। संसदलाई समस्या समाधानको थलो बनाउने कि संसदलाई अवरोधको एउटा गतिविधिको थलो बनाउने, यसमा निश्चय पनि मलाई लाग्छ उहाँहरू यसलाई समस्याको समाधान गर्ने थलोको रूपबाट विकास गर्ने कुरामा लाग्नुहुन्छ र त्यो लागेर अब हुने अधिवेशनमा समस्याहरूमाथि छलफल बहस गर्दै अगाडि बढ्ने कुराहरू जान्छ। दायित्व सबैको हुन्छ, संसदमा रहेका सबै राजनीतिक शक्तिहरूको, खास गरी पत्रकारहरूको, बुद्धिजीवीहरूको, राजनीतिज्ञहरूको, होइन त्यसमा पनि दलीय प्रणालीमा दलहरूको भूमिका निर्णायक हुन्छ र अब आउँदा दिनहरूमा दलहरू गम्भीर हुनेछन् र उनीहरूले समस्याहरूको समाधान दलबाट निकाल्दै संसदलाई अगाडि लाने काममा उहाँहरू प्रभावकारी भूमिका खेल्नुहुनेछ। आजबाट त्यो दिशामा खुलेको छ र अगाडि जान्छ भन्ने कुरा म विश्वास गर्छु। बैठकपछि काङ्ग्रेस मुख्य सचेतक रमेश लेखकले संसदीय छानबिन समिति बनाउनु पर्नेमा आफूहरूको अडान कायम रहेको बताउनुभयो। मुलुकमा संविधान र कानुनभन्दा माथि कोही पनि नरहेकोले छानबिन समितिबाट टुङ्गोमा पुग्नुपर्ने आफूहरूको भनाइ रहेको उहाँले बताउनुभयो। आगामी अधिवेशनमा प्रस्तुत हुँदा सहकारीमा लाखौँ बचतकर्ताहरूले करोडौँ रुपियाँ, अरबौँ रुपियाँ बचत गरे, त्यसको हिनामिना भयो, दुरुपयोग भयो, अपचलन भयो र ठगी भएको छ, त्यसलाई छानबिन गर्न जरुरी छ र त्यसका बारेमा स्वयं सरकारका माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीको पनि संलग्नता रहेको कुरा चारैतर्फबाट देखिएको अवस्था छ। त्यसो भएको हुनाले हामीले अहिले गृहमन्त्रीजीलाई हामीले शङ्काको सुविधा दिएका छौँ, हामीले उहाँको राजीनामा पनि मागेका छैनौँ, उहाँलाई चाहिँ त मुखै अहिले चलाइहाल्नुपर्छ भनेर हामी छैन। तर उहाँको विषयमा प्रश्न उठिसकेपछि कमसेकम संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्छ हो के त भन्ने कुरा हामीले राखेका छौँ र संसदीय छानबिन समिति बनाउनुपर्छ, सरकारले बनाउँछ भन्ने हामीले विश्वास गरेका छौँ भन्ने कुरा हामीले राखेका छौँ आजको बैठकमा। जे हो हामीले यो भने छैन, उहाँले अपराध गर्नुभयो मुद्दा चलाउनुपर्छ भने छैन, उहाँले अपराध गर्नुपर्छ राजीनामा गर्नुपर्छ भने छैन, तर उहाँका माथि प्रश्न उठिसकेपछि त्यसको छानबिन गर्नु पर्दैन। अहिले सरकारका प्रति त्यति अविश्वास नगरौँ, यो लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित सरकार हो। एकजना नेताका माथि प्रश्न उठ्दाखेरि छानबिन नै गर्नुहुन्न, फलाना नेता कानुन र संविधानभन्दा माथि छ भन्ने सोच सरकारले बनाउँदैन। सरकारका माथि त्यति अविश्वास गर्नुहुन्न, सरकारले प्रश्न उठिसकेपछि त आफै पनि छानबिन गर्छु भन्नुपर्ने हो नि। त्यसो भए सरकारले मलाई के लाग्छ भने आजको बैठकपछि
अब सरकारले चाहिँ त के भनेपछि समिति बनाएर जाँदा हुन्छ भन्ने ठाउँमा सरकार पुग्छ भन्ने मेरो विश्वास हो। त्यस्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले सहजतापूर्वक सदनको बैठक सञ्चालनका लागि काङ्ग्रेसले सहजीकरण गर्ने विश्वास व्यक्त गर्नुभयो। गृहमन्त्रीमाथि प्रश्न उठेका विषयमा सदनमा बोल्न दिनुपर्ने उहाँको भनाइ छ। सहकारी पीडितहरूबारे कुनै कुरा नराखी कुनै व्यक्तिलाई निषेध गर्ने तरिकाबाट जान काङ्ग्रेसको तरिका सही नभएको उहाँले बताउनुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियाले सभामुखले आयोजना गर्नुभएको बैठकमा महत्त्वपूर्ण छलफल भएको र समस्या समाधानमा केन्द्रित रहेको बताउनुभयो। यही वैशाख 18 गतेदेखि सुरु हुन लागेको सङ्घीय संसदको बैठकलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको उहाँले उल्लेख गर्नुभयो। उहाँले संसदको आगामी बैठकमा गृहमन्त्रीलाई बोल्न दिने वातावरण बन्ने दावी गर्नुभयो। 28 गतेदेखि बैठक संसदको आरम्भ हुँदैछ। त्यो बैठकलाई प्रारम्भदेखि नै व्यवस्थित ढङ्गबाट प्रभावकारी ढङ्गबाट सबै राजनीतिक दलका शीर्षस्थ नेताहरूले सम्बोधन गरेर आगामी बैठकहरू व्यवस्थित ढङ्गले चलाउने त्यो सङ्कल्प गरेर अगाडि बढ्ने गरेको विषयवस्तु उठ्यो। नेपाली काङ्ग्रेसले आफ्ना केही विषयहरू राखेको छ, तर नेपाली काङ्ग्रेसले राखेको विषयवस्तु के न्यायचित छैन भने उहाँहरू कुनै अमुक व्यक्तिप्रति विशेष गरी गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन। त्यो कुरा सम्भव छैन। समग्र सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय समिति बनाउने कुरा संसदमा भइरहेकै समिति मार्फत काम गर्ने कुरामा कहीँ अस्वीकार्य विषय भएन, तर फलानो व्यक्ति दोषी छ फलानो व्यक्तिलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने मात्रै उद्देश्य केन्द्रित गरेर अरू आम सहकारी पीडितका बारेमा नबोलिकन जुन ढङ्गले जान खोजिँदैछ त्यो कुरामा हाम्रो सहमति हो। नेपाली काङ्ग्रेसले उठाएको मुद्दामा संसद अलिक पेचिलो अवस्थामा र अब बजेट अधिवेशन सुरुको हामी सन्निकट छौँ। आजसम्म नै सभामुखज्यूले बोलाउनु भएको यो बैठकमा शीर्षस्थ नेताहरू पार्टीका सबै नेताहरू उपस्थित हुनुहुन्थ्यो, हामी प्रमुख सचेतक सहित छलफल असाध्यै राम्रो भएको छ। हामी समस्याको समाधानको उन्मुख छौँ। नेपाली काङ्ग्रेसका तर्फबाट प्रमुख सचेतक रमेश दाजुले आफ्ना कुराहरू राख्नुभयो, त्यस पछाडि राप्रपाको तर्फ धन्यवाद प्रधान, त्यस पछाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, हाम्रा पार्टीका सभापति नेपाल सरकार प्रधानका गृहमन्त्री रवि लामिछानेले राख्नुभयो। राखे पछाडि अब कसरी जाने भन्ने विषयमा हामीले दुईवटा कुरामा छलफल गऱ्यौँ। एउटा 28 गतिबाट अधिवेशन कसरी सुरु गर्ने, त्यस दिन हामीले के गर्ने, पार्टीका शीर्ष नेताहरू बोल्ने यादव कुराहरू छ, र अर्को समितिको विषयमा आज छलफल हुँदाखेरि दुई खाले तर्कहरू, एउटा त यो जुन तथ्यहरू नेपाली काङ्ग्रेस अनि पछाडि ल्याएको थियो त्यो तथ्यहरू हिजो जहाँ थियौँ हामी त्यहीँ थियौँ। हिजो पनि हाम्रो बुझाइ के थियो भने सहकारीको विषयमा रवि लामिछाने मान्ने विरुद्ध कुनै अभियोजन छैन, कुनै आरोप छैन, त्यहाँ कुनै प्रतिवादी बनाइएको छैन, केही पनि छैन। यतिका आधारमा कुनै व्यक्तिको राजनीतिक सांस्कृतिक अधिकार खारेज हुने गरी हामीले कुनै संयन्त्र बनायो भने त्यो न्यायसङ्गत हुँदैन भन्ने हिजो हाम्रो बुझाइ थियो र आज पनि हामी त्यहीँ छौँ। विशेष गरी गठबन्धनका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसलाई राम्रैसँग कमसेकम गृहमन्त्रीलाई बोल्न दिनुपर्छ, उहाँमाथि प्रश्न उठेपछि उहाँमाथि शङ्का गरे पछाडि उहाँले स्पष्ट पार्न पाउनुपर्छ, यो न्यायको सामान्य सिद्धान्त हो भन्ने कुरा भयो। त्यस पछाडि फेरि गएकै अधिवेशनमा यहाँलाई विदितै छ, धेरै प्रश्नहरू उठेका छन्, यो बिचमा सामा यो विपदका घटनाहरू धेरै भएका छन्, गृह प्रशासनले गर्नुपर्ने कुराहरू धेरै छ र बोल्न पाउनु पऱ्यो भन्ने कुरा, र गृहमन्त्रीले आफैले पनि सामान्य सभामुख समक्ष एउटा पत्र कि मैले चाहिँ बोल्न पाउँ जवाफ दिनुहोस् भन्ने पछाडि अब हामी फेरि बस्ने गरी र गृहमन्त्रीले मलाई लाग्छ अब आजको छलफलपछि नेपाली काङ्ग्रेसले गृहमन्त्रीले बोल्न दिने ठाउँ उहाँहरू पुग्नु भएको छ, किनभने नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले त्यो संवादहीन र कसैलाई निषेध गर्छ भन्ने पनि हामीलाई पनि लाग्दैन। फेरि बैठक बस्छ तपाईँहरूको, त्यसमा यो अझ यसलाई टुङ्ग्याउने गरी बस्नुपर्ने होला, उहाँहरूको सङ्घ उहाँहरूको संसद दलको बैठक पनि बाँकी छ भन्ने कुरा छ। तर दुईवटा कुरा असाध्यै सकारात्मक भएको छ भन्छु म पनि। एउटा कुरा
अब उपप्रधानतथा गृहमन्त्रीले बोल्ने कुरामा नेपाली काङ्ग्रेसले त्यसलाई संसदमा बोल्नु भयो, संसदमा सहज तरिकाले बोल्न दिनुपर्छ भन्ने ठाउँमा उहाँहरू पुग्नु भएको छ आजको बैठकको, त्यो देखिन्छ। र अर्को भनेको पोजिटिभ जवाब पाइसक्नुभयो कि त्यो विश्वास हो त होइन, त्यो त अब एउटा कतिपय कुराहरू स्वतः सिद्धान्त हुन्छ नि, स्वतः सिद्ध सिद्धान्त हुन्छ। एउटा लोकतान्त्रिक पार्टीले लामो लोकतन्त्रको अभ्यास गरेको पार्टी कुनै व्यक्तिलाई निषेध गर्ने भन्ने कुरा हुँदैन, हामी त्यो कल्पना पनि गर्दैनौँ। र नेपाली काङ्ग्रेस त्यो गर्दैन भन्ने कुरा नेपाली